फागुन 7 गतेको ऐतिहासिक घोषणा। आखिर त्यो दिन पनि आएरै छाड्यो। फागुन 7 गते नेपाली जनताको चिर प्रतीक्षित आकाङ्क्षा पूरा गर्ने दिन, प्रजातन्त्रको अरुणोदयको त्यो दिन। यद्यपि त्यस दिन पनि 4 भञ्ज्याङभित्र बिहान कुहिरोले आकाश ठपक्क ढाकेको थियो र हातखुट्टा ठिहिर्याउने चिसो पनि बाँकी थियो। तथापि त्यो कुहिरो त्यति बाक्लो थिएन जसले चढ्दो घामको न्यानोपन छेक्न सकोस्। घाम छिपिदासम्म कुहिरो हटिसकेको थियो र 10 बज्दा नबज्दै आकाश छ्याङ्नै उग्रिसकेको थियो। केटाकेटीदेखि बुढाबुढीसम्म आफ्नो शरीरमा न्यानो घामको अनुभव गरिरहेका थिए। उनीहरूभित्र न्यानोपनको नौलो अनुभूति थियो। स्वतन्त्र नागरिकको अनुभूति थियो, त्यो रैतीको होइन। त्यस दिन राणा शासनको विधिवत अन्त्य हुने भएको थियो। राजा त्रिभुवनले राष्ट्रका नाउँमा दिउँसो गर्ने घोषणाका साथै 104 वर्षदेखि नेपालमा चलिरहेको राणा शासनको अन्त्य हुने र त्यसपछि नेपालमा प्रजातन्त्रको नयाँ युगको उद्घाटन हुने निर्धारित थियो। त्यही दिनको निम्ति त्यही आदर्श र सिद्धान्तलाई नेपाली समाजमा स्थापना गर्न कैयौँ नेपालीले आफ्नो अमूल्य प्राणको आहुति दिएका थिए। हजारौँले आफ्नो श्री सम्पत्ति अर्पण गरेका थिए। असङ्ख्य नेपालीले अकथनीय दुःख कष्ट झेलेका थिए। नेपाली काङ्ग्रेसको चारतारे झन्डामुनि उनीहरूले यस निम्ति प्राण उत्सर्ग गरेका थिए कि त्यो संस्थाले एक दिन प्रजातन्त्रको उज्यालो मुलुकमा ल्याउनेछ र भावी सन्ततिको उज्जवल भविष्यको सपना साकार तुल्याउनेछ। उनीहरूको त्यही सुन्दर सपना त्यस दिन साकार भएको थियो। त्यही दिन शहीदको सपना साकार भएको थियो। विक्रम सम्वत 1903 को भदौ 31 गते भएको कोतपर्वपछि जङ्गबहादुर कुँवर नेपालका प्रधानमन्त्री नियुक्त भएका थिए। उनलाई तत्कालीन रानी लक्ष्मीदेवीले, जसलाई राजा राजेन्द्र विक्रम शाहले सम्पूर्ण राजकीय सत्ता सुम्पेका थिए, प्रधानमन्त्री बनाएकी थिइन्। रानी लक्ष्मीदेवीले तिनताका चलेको राजगद्दीको उत्तराधिकारी सम्बन्धी परम्पराको अन्त्य गरेर युवराज सुरेन्द्रको बदला आफ्ना छोरा रणेन्द्रलाई राजगद्दीमा चढाउन चाहेकी थिइन्। त्यसको निम्ति युवराज सुरेन्द्रको हत्या आवश्यक थियो। राजा राजेन्द्र स्वास्नीको कुरा काट्न नसक्ने, युवराज सुरेन्द्र आफै राजकाज गर्न चाहने अनि रानी लक्ष्मीदेवी चाहिँ आफ्नो छोरालाई राजा बनाउन खोज्ने, यस्तो त्रिकोणात्मक स्थितिमा मातवर सिंह थापालाई प्रधानमन्त्री बनाइयो। राजेन्द्रकी जेठी रानीले पाण्ड्यहरूको पक्ष लिएर थापाहरूलाई लगारेकी थिइन्। त्यसैले जेठी रानीको मृत्युपछि कान्छी रानीले थापाहरूबाट आफ्नो आकाङ्क्षा पूरा हुने आशा राख्नु स्वाभाविकै थियो। मातवर सिंहलाई त्यही उद्देश्य पूरा गर्न प्रधानमन्त्री पदमा नियुक्त गरिएको थियो। तर मातवर सिंह थापाले रानीको मनसुवा पूरा गर्न सकेनन्। फलस्वरूप रानी लक्ष्मीदेवी उनीसँग क्रुद्ध भइन्। राजा राजेन्द्र उनीसँग पहिलेदेखि नै असन्तुष्ट थिए अनि रानी पनि रिसाएपछि मातवर सिंह थापा एक्लो परे। तिनताकाको नेपालको राजनीतिमा भारदारहरूको भूमिका निकै महत्त्वपूर्ण थियो। काजी अर्थात् मन्त्री पदमा पुगेका भारदारहरू आफ्नो पल्टनको तालुकोवाला हुने र पल्टन उनीहरूकै खटनमा चल्ने भएकाले पनि भारदारहरू राजनीतिक दाउपेचमा निर्णायक भूमिका राख्दथे। थापा र पाण्डेहरू अरू भारदारहरूभन्दा यस निम्ति पनि शक्तिशाली थिए कि उनीहरूले नेपाल दरबारको लामो सेवा गरेका थिए र धेरै दरबारी षड्यन्त्रहरू उनीहरूको प्रत्यक्ष हात रहेको थियो। भीमसेन थापाको पतनपछि थापाहरू लगारिनेमा परेका थिए। थापाहरू लगार्नेहरू चाहिँ पाण्डेहरू नै थिए। पाण्डे र थापाहरूको त्यो बाप बैरी साध्ने शत्रुता दरबारका निम्ति भने ज्यादै अनुकूल बन्न गएको थियो। दरबारलाई त्यसबाट सबैभन्दा ठुलो लाभ के थियो भने एका थरीलाई समाप्त पार्नु पर्यो भने अर्को थरीको सेवा हमेसा तयार रहन्थ्यो। मातवर सिंह दरबारभित्र एक्लो परे पनि उनी थापाहरूका जेठापाठा भएका र उनको उत्थानपछि थापाहरूको वर्चस्व शासनमा पुनः कायम भएकाले लगभग सबै थापाहरू उनका पक्षमा थिए। तर प्रच्छन्न दरबारी षड्यन्त्रबाट सत्ता उलटफेर हुने त्यो जमानामा त्यस्तो शक्तिको निर्णायक भूमिका खेल्न सक्दैनथ्यो। त्यसबेला नेपाल दरबारमा जसले हान्यो त्यसले जान्यो भन्ने उखान चरितार्थ भइसकेको थियो। ठिक त्यसै बेला नेपालको राजनीतिमा जङ्गबहादुर कुँवरको उत्थान भयो। रानी लक्ष्मीदेवीलाई आफ्नो लक्ष्य प्राप्त गर्न त्यस्तो एक व्यक्तिको तलास थियो जो सत्ता र शक्तिको निम्ति जेसुकै गर्न तयार होस्। त्यसका निम्ति जङ्गबहादुर आदर्श पुरुष थिए। राजा रानी र युवराज सुरेन्द्रमा चलेको सत्ता सङ्घर्षबाट लाभ उठाएर आफूलाई सत्ताको शिखरमा पुर्याउने सुवर्ण मौका जङ्गबहादुरलाई तब मिल्यो जब कोतपर्व भयो। मातवर सिंह थापाबाट आफ्नो अभिष्ट पुरा हुने लक्षण नदेखेपछि रानीले उनको हत्या गराउन जङ्गबहादुरको चयन गरिन् किनभने त्यसको सिफारिस गगन सिंहले गरेका थिए। जङ्गबहादुरले मातवर सिंहको हत्या गरेर रानीको र पछि गगन सिंहको हत्या गरेर राजा राजेन्द्रको मनसुवा पुरा गरेका थिए।
त्यसरी जङ्गबहादुरले राजा र रानीको कमजोरीको फाइदा उठाएर शक्तिशाली बन्न खोज्दा धेरै जोखिम उठाउनु पर्ने हुनु स्वाभाविक थियो। जङ्गबहादुरको चरित्र नै जोखिम उठाउने व्यक्तित्वका रूपमा निर्माण भएको थियो। त्यसकारण दरबारको चञ्चल स्वभावले पनि उनलाई पिचली तुल्याएन। उनी 4 वटा भकुण्डाहरूलाई एकै पटकमा उफारेर पक्रने कलामा पारङ्गत भइसकेका थिए। किनभने मातवर सिंहको हत्यापछि उनी कप्तानबाट एकैचोटि जर्नल पदमा पुर्याइएका थिए र उनको त्यो उल्काको उन्नति उनको आफ्नो निम्तिभन्दा पनि दरबारभित्र सबैभन्दा शक्तिशाली रानी लक्ष्मीदेवीको उद्देश्यपूर्तिका लागि परमावश्यक हुन पुगेको थियो। नेपोलियनले एकपटक भनेका थिए, फ्रान्सको श्रीपेज पेरिसको नालीमा फालिएको थियो, त्यसलाई मैले तरबारले उठाएर आफ्नो टाउकोमा लगाएँ। जङ्गबहादुरका त्यस्तो कुनै उद्गारहरू रेकर्ड छैनन्, किनभने फ्रान्समा जस्तो नेपालमा तिनताका अखबार प्रकाशित हुँदैनथे। तर जङ्गबहादुरले पनि प्रधानमन्त्री पद तरबारकै भरमा प्राप्त गरेका थिए र टिकाउन पनि तरबारको सहारा लिनु परेको थियो। विक्रम सम्वत 1903 को भाद्र 31 गते गगनसिंहको हत्या भयो। रानी लक्ष्मीदेवी त्यो खबरले विक्षिप्त जस्तै भइन्। उनले जङ्गबहादुरलाई तत्कालै हत्यारा पत्ता लगाउने हुकुम गरिन्। जङ्गबहादुरले परिस्थितिको नाजुकतालाई हेरेर निर्णय लिए, अहिले नत्र हुन कहिल्यै। कोतपर्व तसर्थ जङ्गबहादुरको उत्कर्षको चरम क्षण थियो। त्यसमा चुक्नुको अर्थ थियो ज्यान जानु। उनी चुकेनन्। उनले आफ्ना सम्भाव्य विरोधीलाई छप्काएर प्रधानमन्त्रीको पद पड्काए। कोतपर्वमा बगेको रगतको खोलाको नेपालको प्रधानमन्त्रीको पगडी तैरिरहेको थियो। जङ्गबहादुरले त्यसलाई तरबारले उठाएर आफ्नो शिरमा राखे। त्यो पगडी जोगाउन उनले जुन व्यवस्था अपनाए त्यसलाई नेपालको इतिहासमा राणा शासन भनिएको थियो। कोतपर्वपछि प्रधानमन्त्री तथा प्रधान सेनापति पदको पञ्जापत्र प्राप्त गरेको लगत्तैपछि जङ्गबहादुरले बाँकी बचेका भारदारहरूमाथि आफ्नो ध्यान केन्द्रित गरे। भीमसेन थापाले जस्तै उनले पनि आफ्ना सम्भाव्य विरोधीहरूमाथि गम्भीर आरोप लगाउँदै या त काट्ने या कैद गर्ने अथवा देश छाडेर भाग्न विवश तुल्याउने गर्न थाले। फलस्वरूप चौतारिया, थापा, पाण्डे र बस्नेतका धेरै भारदारहरूले ज्यान जोगाउन देश छाडेर भारतको शरण लिए। त्यसरी सत्ताको नाकामा पाउ जमाएर बसेका पुराना भारदारहरू काटिने वा लखेटिनेमा परेकाले जङ्गबहादुरलाई आफ्ना विश्वासपात्र भाइहरूलाई ती स्थानमा नियुक्ति दिने बाटो स्वतः खुल्न पुग्यो। उनले कोतपर्वमा ठुलो पराक्रम गर्ने आफ्ना भाइहरूलाई जर्नल दर्जा प्रदान गरेर पुरस्कृत गरे। आफ्नो पक्षमा लागेका अरू नातेदारहरूलाई पनि 2 तह 3 तहमाथि उचालेर पदोन्नति गरिदिए। षड्यन्त्र, धोखा, विश्वासघात र हत्याबाट सत्ताको शिखरमा पुग्ने व्यक्तिलाई संस्थागत भन्दा पनि व्यक्तिगत वफादारीको ठुलो चाह र खाँचो पर्छ। त्यसमा पनि दरबारको भरमा प्राप्त गरेको शासन टिकाउने, तरबार थमाउन वफादारीता नतौलने प्रश्नै उठ्न सक्दैनथ्यो। जसले षड्यन्त्र र धोकाबाट सफलता पाएको हुन्छ ऊ स्वभावले सशङ्कित हुन्छ। जो शङ्कालु हुन्छ उसलाई अरूमाथि भरोसा पनि हुँदैन। त्यसैले ऊ आफू बाहेक कसैमाथि विश्वास गर्न सक्दैन। जङ्गबहादुरले पनि आफ्नै भाइहरूलाई जनरल पदमा नियुक्त गरेर त्यसको प्रमाण प्रस्तुत गरे। नेपालमा जति पल्टन थिए ती सबैलाई आफ्नो र आफ्ना भाइहरूको मातहतमा राखे। यद्यपि बचेखुचेका भारदारहरूलाई जुटाएर रानी लक्ष्मीदेवीले जङ्गबहादुरको पनि हत्या गर्ने प्रयास गरेकी थिइन्। तर दरबारी षड्यन्त्रको राम्रो जानकारी राख्ने जङ्गबहादुरले आफ्ना गुप्तचरहरू मार्फत त्यस कुराको पहिले नै सुराग पाएकाले रानीको त्यो अवसरलाई उनले बेअवसरमा परिणत गरिदिए। स्वयं रानीलाई निर्वासित गरेर भण्डारखाल पर्व भनेर इतिहासकारहरूले चित्रित गरेको त्यो घटना वास्तवमा भएकै थिएन। त्यसको आडमा जङ्गबहादुरले ती सबै काम सम्पन्न गरे जुन उनको शासनलाई स्थायित्व प्रदान गर्न आवश्यक थिए। अर्थात् रानी लक्ष्मीदेवी र उनका समर्थक भारदारहरू उनको निम्ति ठुलो चुनौती थिए। भण्डारखाल पर्वकै बहानामा ती सबैलाई पन्छाउने उनले मौका पाएर त्यो मौका हातबाट उम्कन पनि दिएनन्। त्यसैले जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र गरेको आरोपमा रानी लक्ष्मीदेवीलाई तीर्थ गर्न काशी बनारस जान बाध्य तुल्याएर उनले आफ्नो बाटाका काँडा सजिलै पन्छाए। रानीसँगै राजा राजेन्द्र विक्रम शाहले पनि बनारस जाने इच्छा गरेकाले पहिले त जङ्गबहादुरले रोक्न खोजेका थिए। तर पछि सुरेन्द्रलाई रिजेन्सी प्रदान गर्ने भएकाले उनलाई के खोज्छस् काना आँखा भने जस्तै भयो। सुरेन्द्रलाई रिजेन्सी घोषित गरेर शासन सत्तामाथिको आफ्नो पकड अझ मजबुत पार्ने त्यो सुवर्ण अवसर थियो। जङ्गबहादुरले त्यसको पुरा फाइदा उठाए। सुरेन्द्र विक्रम शाह युवराज छँदा जङ्गबहादुरले धेरै पटक आफ्नो ज्यान जोखिममा पारेर उनको मनोरञ्जन गराउनु परेको थियो। त्यसले गर्दा सुरेन्द्रको सन्कीपन र कमजोर मनको फेउ जङ्गबहादुरले पहिले नै पाइसकेका थिए भने सुरेन्द्रले पनि जङ्गबहादुर मुटु नभएको घोडा जस्तो छ, त्यसले जे भने पनि गर्छ भन्ने राम्ररी बुझेका थिए।
त्यही कारण हो कि कोतपर्वपछि सुरेन्द्रको सुरक्षा प्रबन्धको जिम्मा स्वयं जङ्गबहादुरले लिएका थिए, किनभने उनलाई थाहा थियो सुरेन्द्रको ज्यानको खतरा कहाँबाट छ। सुरेन्द्रले पनि जङ्गबहादुरको बन्दी बन्नु परे पनि ज्यान जोखिने विश्वास राखेका थिए र उनलाई बन्दी जीवनको परवाह पनि थिएन। राजा र रानी दुवैको काशी प्रस्थानले जङ्गबहादुर र सुरेन्द्र दुवैलाई आआफ्नो प्रकारको लाभ मिलेको थियो। जङ्गबहादुरलाई अरू 2वटा चिठा पनि एकसाथ हात परे। 3 ताकासम्म भारतमा अङ्ग्रेजहरू निकै मजबुत भएर जमिसकेका थिए। दिल्लीको गद्दीमा सम्राट त थिए, तर उनको साम्राज्य अङ्ग्रेजहरूको हातमा परिसकेको थियो। अङ्ग्रेजहरूको यस प्रकारको विकास र विस्तारले भारतीय राज्यका रजौटाहरूमा विद्रोहको भावना जागृत भइरहेको थियो। त्यसको विस्फोटनले भारतमा अङ्ग्रेजहरूलाई निकै आछु पारेको थियो। त्यस्तो अवसरमा जङ्गबहादुरले आफ्नो नेतृत्वमा नेपाली फौज लगेर त्यो विद्रोह दबाउन अङ्ग्रेजहरूलाई सहयोग गरे। सिपाही विद्रोहको त्यो सहयोगको अवसर पारेर अङ्ग्रेजहरूले राणा सरकारको विदेश नीतिको सघन मूल्याङ्कन गरे। त्यसबाट उनीहरू त्यो निष्कर्षमा पुगे कि नेपालका राणाहरू अङ्ग्रेज विरोधी होइनन्। जङ्गबहादुरलाई सघाउँदा त्यहाँको स्थायित्व कायम रहन्छ र त्यसतर्फ ढुक्क हुन सकिन्छ। एकपल्ट अङ्ग्रेजहरूले त्यस्तो निष्कर्ष निकालेर नेपाल नीति तर्जुमा गरेपछि उनीहरू भारतमा रहुन्जेलसम्म त्यसमा परिवर्तन गर्ने खाँचो अनुभव कहिले गरेनन्। उता चीन आफ्नै आन्तरिक सङ्कटमा थियो। तिब्बत चीनबाट पुरै स्वतन्त्र भइसकेको थियो। यद्यपि चीनले पनि तिब्बतको स्वतन्त्रतालाई मान्यता दिएको थिएन, तैपनि तिब्बतमाथि हस्तक्षेप पनि गरेको थिएन। चीनको सहयोगको अभावमा तिब्बतले नेपाली मुद्रा सम्बन्धी विवादलाई लिएर नेपालसँग भएको युद्धमा नेपालको शर्त मान्नु परेको थियो। उत्तरतर्फको खतरा र दक्षिणतर्फको डर नभएकाले जङ्गबहादुरलाई आफ्नो शासन सुदीर्घ तुल्याउन ठुलो मौका मिलेको थियो। त्यही मौकाको सदुपयोग गरेर उनले जुन शासन पद्धति बसाले त्यसैलाई नेपाली जनताले 104 वर्षसम्म बेहोर्नु पर्यो र भावी पुस्ताले पढ्ने इतिहासमा पनि त्यो कालखण्डलाई राणा शासनकै अध्यायका रूपमा वर्णन भएको पाउनेछन्। राणा शासनको आधार तरबारको शक्ति भएकाले त्यसको स्थायित्वको कारण पनि तरबार नै थियो। बन्दुकले प्राप्त गरेको सत्ताको जोगाउन पनि बन्दुक नै चाहिन्छ। यो तथ्यलाई अरूले भन्दा राणाहरूले राम्ररी बुझेका थिए। त्यसैले उनीहरूले सर्वप्रथम सेनामाथि आफ्नो नियन्त्रण जमाए। सबै पल्टनका कमान्डरहरूमा आफ्ना भाइहरूलाई नियुक्त गरेपछि उनीहरूको वफादारीता सन्देहरहित हुन पुग्यो। त्यसपछि जङ्गबहादुरले प्रशासन यन्त्रलाई पनि प्रधानमन्त्रीमै केन्द्रित तुल्याए। पजनीको मौका पारेर आफूलाई शङ्का लागेका सबैलाई जागिरबाट निकालिदिए र त्यस ठाउँमा आफ्ना विश्वस्त मानिसहरूलाई भर्ना गरे। सेना र प्रशासनमाथि आफ्नो राम्रो पकड कायम भएपछि तत्कालीन नेपाली समाजमा स्थिरता र स्थायित्वको अनुभव हुनु अनौठो कुरा थिएन। जङ्गबहादुरले नेपालमा केही कालदेखि चलिरहेको सत्ताभित्रको अस्थिरता साँच्चै समाप्त पारेका थिए र उनको शासनकालमा शान्ति र स्थिरता उपलब्ध भएको थियो। जङ्गबहादुरले तरबारको बलमा सत्ता प्राप्त गरेका र त्यसैका भरमा टिकाएका हुनाले त्यसको परिवर्तन आधार पनि तरबार नै हुन पुग्यो। त्यो स्वाभाविक पनि हो। सत्ताको खेलमा त्यसको आधारको ठुलो महत्त्व रहिआएको छ। त्यही कारण हो कि सभ्यताको प्रारम्भदेखि अहिलेसम्म सबैभन्दा बढी मानव श्रम त्यही आधारको परिवर्तनमा खर्च भएको छ। सत्ता प्राप्ति र त्यसको परिवर्तनको आधार जनआकाङ्क्षा तथा विवेक सम्मत तुल्याउनकै निम्ति प्रजातान्त्रिक पद्धतिको विकास भएको हो। तर प्रजातान्त्रिक परिपाटीको विकास हुनु नेपालले अझ धेरै दिन कुर्नु थियो। अहिले जुन प्रसङ्ग चलिरहेको छ त्यो राणा शासनको उत्थान र विकासकालको कथा हो। जङ्गबहादुरले सत्ता आफ्नो हातमा पारेपछि त्यसलाई टिकाउन जुन जतन गरे त्यसैलाई इतिहासमा राणा शासन भनिन्छ र अहिलेको चर्चा पनि त्यसमा केन्द्रित गर्न चाहन्छु। मैले शासनको आधारको कुरा किन कोट्याएको हुँ भने जङ्गबहादुरले आफ्नो शासन व्यवस्था आफ्नै परिवारमा केन्द्रित राख्नु जुन व्यवस्था गरेका थिए, कालान्तरमा त्यही व्यवस्था अन्तर्गत उनका छोराहरू निर्वासित र दण्डित गरिए। उनले तरबारको बलमा सत्ता प्राप्त गरेकाले उनका भाइका छोराहरूले पनि तरबारकै भरमा जङ्गखलकका सत्ताबाट पन्छाएर इतिहासको जिम्मा लिए। विष वृक्ष रोपेपछि विषै फल्छ, त्यसबाट अमृत फल्दैन। जङ्गबहादुरले सत्ता प्राप्त गर्ने र जोगाउने जुन बाटो आफ्ना भाइ छोरालाई देखाएका थिए त्यसैको प्रयोग गरेर भतिजाहरूले उनको वंश नाश गरिदिए। यो अलि पछिको प्रसङ्ग हो। जुन बेला जङ्गबहादुरले शासन सत्ता सम्हालेका थिए त्यसबेला दरबारी षड्यन्त्र तथा भारदारीहरू बीचको प्रतिस्पर्धा चरम अवस्थामा थियो। जङ्गबहादुरले पहिलो दृष्टि त्यसैमाथि स्थिर पारे। रानी लक्ष्मीदेवीलाई भारतमा निर्वासित हुन बाध्य तुल्याएपछि राजा राजेन्द्रले पनि उनलाई नै पछ्याएर युवराज सुरेन्द्रका निम्ति बाटो खुला गरिदिए। जङ्गबहादुरले सुरेन्द्रलाई आफ्नो काबुमा पारेपछि राजपरिवारसँग वैवाहिक सम्बन्ध जोडेर नेपालका भावी राजाहरू पनि राणाकै कोखबाट जन्मने
व्यवस्था मिलाए। त्यसको निम्ति सर्वप्रथम उनले आफ्ना छोरीहरू ललित राजेश्वरी र ताराकुमारी देवीको विवाह युवराज तैलोक्यसँग गरिदिए। ती दुईमध्ये राजेश्वरीको गर्भबाट पृथ्वी वीर विक्रम शाहको जन्म भयो, जो पछि नेपालका राजा भए। हुन त जङ्गबहादुरले आफ्ना भाइहरूको पूर्ण सहयोगका साथ शासन सत्ता हत्याएकाले नेपालको प्रधानमन्त्री तथा प्रधान सेनापतिको पद आफूपछि आफ्नो सबैभन्दा जेठा भाइको पक्षमा जाने प्रबन्ध मिलाएका थिए। त्यसो गरेर उनले सत्ताको शान्तिपूर्ण हस्तान्तरणको बाटो खोलिदिएका थिए। तर जसले हान्यो त्यसले जान्यो भन्ने उखान चरितार्थ भइरहेको थियो। जमानामा उनका महत्त्वाकांक्षी भतिजाहरू उनले बाँधिदिएको थितिमा चल्न तयार भएनन्। फलस्वरूप जङ्गबहादुरको मृत्युपछि प्रधानमन्त्री बनेका रणदीप सिंहले स्वाभाविक मरण मर्न पाएनन्। उनले जङ्गबहादुरका जेठा छोरा जगतजङलाई उत्तराधिकारी बनाउन लागेको सुइँको पाउने बित्तिकै धीर शमशेरका छोराहरूले उनको हत्या गरिदिए र राणा शासनमा पद प्राप्त गर्ने उपयुक्त आधार तरबार नै हो भन्ने तथ्य प्रमाणित गरिदिए। त्यस प्रकार रणदीपको हत्या गरेर उनकै भतिजा वीर शमशेर नेपालको प्रधानमन्त्री बने र उनले पनि जङ्गबहादुरको सिको टपक्क टिपेर जङ्गखलबको मूलोच्छेदन गरिदिए। वीर शमशेर जङ्गबहादुरले बसालेको रोलक्रम उल्टाएर नयाँ रोलक्रम चालु गराए, जसमा आफ्ना 17 भाइलाई मात्र समावेश गरिएको थियो। शमशेर खलकका नाउँले चिनिने धीर शमशेरका छोराहरूले जङ्गबहादुरको वंशनाश गरे पनि उनको नाम भने आफ्नो नाममा पछाडि जोड्न भुलेनन्। उनीहरूले त्यसै बेलादेखि आफ्नो नामको पछाडि जबराको पुच्छर जोड्न थालेका हुन्। वीर शमशेरपछि रोलक्रम अनुसार खड्ग शमशेरले प्रधानमन्त्रीको पद पाउनुपर्ने थियो, तर उनीमाथि त्यही पदमा आँखा गाडेको अभियोग लागेर उनी पहिले नै पाल्पा थपिएका थिए। त्यसैले वीर शमशेर मर्ने बित्तिकै देव शमशेर प्रधानमन्त्री भए। देव शमशेरलाई सुधारवादी राणा प्रधानमन्त्री मानिएको छ। यद्यपि उनले जङ्गबहादुरले बसालेको राजनीतिक व्यवस्थामा सुधार गर्ने कदम चालेको कुनै प्रमाण फेला परेको छैन। तथापि उनले 3-4 महिनाको शासनकालमा नेपालको सामाजिक उत्थान तथा जनताको चेतना फैलाउने दिशामा चालेका कदमहरूबाट उनी अरूभन्दा पृथक थिए भन्ने स्पष्ट हुन्छ। उनको त्यस्तो कदमबाट कालान्तरमा आफ्नो सत्ताको जग नै हल्लने आशंकाले चन्द्र शमशेर लगायतका उनका भाइहरू आतंकित हुनु स्वाभाविक थिएन। त्यही आतंकको अनुभूतिले हो अथवा देव शमशेर अरू भाइहरूभन्दा पनि अलि शौखिन भएकाले पनि होला, चन्द्र शमशेरको षड्यन्त्रद्वारा उनी धनकुटा थपाइए र चन्द्र शमशेर स्वयं प्रधानमन्त्री तथा प्रधान सेनापति बने। चन्द्र शमशेरको शासनकाललाई राणा शासनको चरमोत्कर्ष मानिएको छ। उनको 29 वर्ष लामो शासनकाललाई राणाहरूले स्वर्णिम काल र इतिहासकारहरूले शान्त र स्थिरताको काल माने पनि यथार्थमा त्यो नेपालीको उकुसमुकुसको काल थियो। देव शमशेरले गोरखापत्रको साप्ताहिक प्रकाशन सुरु गराएर सामाजिक चेतनाको सानो झल्को दिएका थिए भने चन्द्र शमशेरले त्रिचन्द्र कलेजको स्थापना गरेर उज्यालो भविष्यको ढोका चाहिँ खोलिदिएको मान्नै पर्दछ। चन्द्र शमशेरले राणाहरूको रोलक्रमबाट ब्याइते र ल्याइतेतिरबाट जन्मेका राणाहरूको जुन श्रेणी विभाजन गरिदिए त्यो पनि कालान्तरमा प्रजातान्त्रिक आन्दोलनको निम्ति सहायक नै सिद्ध भयो। कारण ए, बी र सी क्लासमा विभाजित मध्ये ए क्लासका राणाहरूले मात्र प्रधानमन्त्री तथा प्रधान सेनापतिको पद प्राप्त गर्न सक्दथे। जुन राणाहरू रोलक्रमबाट निकालिए उनीहरू स्वयं पनि राणा शासन विरोधी भए र तिनको 7 सालको क्रान्तिमा महत्त्वपूर्ण योगदान थियो। चन्द्र शमशेरले बाँधेको रोलक्रमलाई उनीपछि भीम शमशेरले उल्टाएर सी क्लासका राणाहरूको महत्त्वाकांक्षा जगाइदिए। तर उनको शासनपछि जब जुद्ध शमशेर प्रधानमन्त्री भए उनले फेरि चन्द्र शमशेरकै नीति लागू गरेर सी क्लासका राणाहरूलाई रोलक्रमबाट निकालिदिए। राणा शासनको इतिहासमा जुद्ध शमशेरको शासनकाल अनेक कारणले उल्लेखनीय हुन पुगेको छ। नेपालका औद्योगिक विकासको शिलान्यास जुद्ध शमशेरबाटै भएको हो र नेपाली समाजमा प्रजातान्त्रिक शासन व्यवस्थाको सन्देशको सञ्चार पनि उनैको शासनकालबाट भएको हो। विक्रम सम्वत 1990 को महाग भूकम्पपछि काठमाडौँ शहरको एक खण्डलाई योजनाबद्ध तरिकाले शहरको विकास गराउने चेष्टा होस् अथवा नेपाल बैङ्कको स्थापना गरेर उद्योगमा लगानीको ढोका खोल्ने प्रयास होस्, ती सबै जुद्ध शमशेरको अग्रसरतामा रहेको थियो। जुद्ध शमशेरकै शासनकालमा युरोपमा द्वितीय विश्वयुद्ध 1939 देखि 1945 सुरु भएको थियो र त्यो विश्वयुद्ध विश्वव्यापी रूपमा परेको थियो। भारतमा महात्मा गान्धीको नेतृत्वमा स्वतन्त्रताको निम्ति निर्णायक युद्ध करो या मरो सुरु भएको थियो र गान्धीले नारा लगाएका थिए, अंग्रेज हो भारत छोड। चीनमा जापानले हमला गर्नुभन्दा पहिले नै चियाङ काइसेक र कम्युनिस्टको दुई सरकार अस्तित्वमा थियो। त्यसमाथि जापानले मङ्चुकुओ सरकार कायम गरेपछि चीन प्रत्यक्षतः 3 भागमा विभाजित भएको थियो। तिब्बत स्वतन्त्र बनिसकेको थियो। तिनै परिस्थितिले होला राणाहरूमा सबैभन्दा विलास लम्पट मानिस
का जुद्ध शमशेरले पनि देशको आर्थिक तथा औद्योगिक विकासको जग खन्ने काममा आफूलाई संलग्न तुल्याउनु परेको थियो। राणा शासनको स्वरूप नै त्यस्तो थियो कि राणा प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता बिना त्यस्तो प्रयासहरू सुरु हुनै सक्दैनथे। मोरन कटन मिल, विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री आदि जुद्ध शमशेरले आर्थिक विकासको क्षेत्रमा चालेका कदमका प्रतीक मात्र होइनन्, नेपालको औद्योगिक विकास प्रयासका साक्षी पनि हुन्। नेपालमा राजनीतिक अधिकारको चेतना जगाउने सङ्गठित प्रयास पनि जुद्ध शमशेरकै पालामा भएको हो। प्रजा परिषदको जन्म र विक्रम सम्वत 1997 सालको पर्व नेपालको राजनीतिक इतिहासमा जनतन्त्र स्थापनाको सङ्गठित प्रयासका ज्वलन्त प्रमाण हुन्। देशको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा ती घटना यति युगान्तकारी साबित भएका छन् कि तिनको प्रेरणा र प्रकाश बिना पछिल्ला राजनीतिक घटना विकासक्रमको चर्चा अधुरा र अपुरा हुन पुग्छन्। ती सबैको विस्तृत वर्णन पहिलेका अध्यायहरूमा भइसकेको छ। प्रसङ्गवश मात्र यो चर्चा पुनः उठेको हो। जुद्ध शमशेर एक अर्को कारणले पनि अरू राणा प्रधानमन्त्रीभन्दा बेग्लै देखिएका छन्। त्यो कारण हो स्वेच्छाले राजत्याग। हुन त चन्द्र शमशेरका महत्त्वाकाङ्क्षी छोराहरूको दबाब र प्रभावका कारणले उनले राजत्याग गर्नुपरेको हो, किन्तु राणा शासनको इतिहासमा आफ्नै जीवनकालमा पदत्याग गर्ने उनी पहिलो प्रधानमन्त्री भएकाले त्यो घटनालाई ठुलो त्यागको संज्ञा दिनेहरूको पनि कमी थिएन। त्यो जमानामा बडो नाटकीय ढङ्गले उनको पदत्यागको समारोह भएकाले त्यो पनि तीन ताकाको समाजमा त्यो घटना ठुलो चर्चाको विषय बन्न पुगेको थियो। जुद्ध शमशेरपछि पद्म शमशेर प्रधानमन्त्री तथा प्रधान सेनापति बने। पद्म शमशेर भीम शमशेरका छोरा थिए र उनका साथै प्रधानमन्त्रीको पद जङ्गबहादुर राणापछि त्यो वंशको तेस्रो पुस्तामा सरेको थियो। जङ्गबहादुर र रणदीप पछि धीर शमशेरका छोराहरू वीर शमशेर, देव शमशेर र चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेरले त्यो पद सम्हालेका थिए। पद्म शमशेर धीर शमशेरका नाति भएकाले उनको शासनकालदेखि त्यो वंश परम्परा तेस्रो पुस्तामा सर्न पुगेको हो। राणा प्रधानमन्त्रीहरूमा पद्म शमशेर अत्यन्त कमलो मनका र कमजोर प्रधानमन्त्री साबित भए। एक त बुहारी भटमास खाएकी भन्ने उखानलाई चरितार्थ गर्ने उनको चरित्र थियो। उनी आफै कमजोर तथा कोमल मनका नै त थिए नै, त्यसमाथि चन्द्र शमशेरका छोराहरू मोहन शमशेर, बबर शमशेर र केशर शमशेरका सामु उनी निरुपाय एवं असहाय बन्दथे। पद्म शमशेरका जति दाजुभाइ थिए ती सबै भीम शमशेरका ल्याइते पत्तीबाट जन्मेका थिए। त्यसैले जुद्ध शमशेरले ती सबैलाई रोलबाट निकालिसकेका थिए र उनीहरू 4 भन्ज्याङ बाहिर थिए। पद्म शमशेरले चन्द्र शमशेर अथवा जुद्ध शमशेरका छोराहरूमाथि भर नपरी सुखै थिएन। त्यसप्रकार पद्म शमशेरलाई आफ्ना शक्तिशाली भाइहरूको सहायता बिना नै प्रधानमन्त्रीको पद सम्हाल्नु पर्यो। राणा शासनको एक मुख्य आधार दाजुभाइको टेवा हो। त्यसैबाट पद्म शमशेरले वञ्चित हुनु पर्यो, आफ्ना भाइहरू रोल क्रमबाट बाहिर पाटो लागिसकेकाले। दोस्रो विश्वयुद्धमा ब्रिटेन र अमेरिकी पक्षको जित भयो, तर त्यो युद्धले बेलायतलाई आन्तरिक रूपमा खोक्रो पारिदियो। त्यसैले विश्वयुद्ध समाप्त भएपछि ब्रिटेनले आफ्ना उपनिवेशहरूलाई क्रमशः स्वतन्त्र प्रदान गर्न थाल्यो। भारतमा स्वतन्त्रता आन्दोलन चरम अवस्थामा पुगिसकेको थियो। त्यसमाथि ब्रिटिस साम्राज्यको खस्कदो अवस्थाले गर्दा भारत जस्तो विशाल राज्यलाई आफ्नो काबुमा राखिराख्न असम्भव भयो। फलस्वरूप 2004 सालको साउन 31 गते अर्थात् सन् 1947 अगस्त 15 तारिकका दिन भारत स्वतन्त्र भयो र अङ्ग्रेज शासन समाप्त भयो। दोस्रो विश्वयुद्धमा जापान पराजित भएकाले चिनको मङ्चुकुओ राज्यमाथि उनको प्रभाव पनि समाप्त भयो। उता च्याङ काइसेकको सरकार र कम्युनिस्ट बीच भीषण गृहयुद्ध चल्न थाल्यो। सम्पूर्ण चीनमाथि नियन्त्रण जमाउन नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन पनि त्यसै बेला भएको हो। भारतबाट आफ्ना मित्रशक्ति अङ्ग्रेजहरूको पलायन हुँदा नेपालमा पद्म शमशेर जस्तो कमजोर प्रधानमन्त्री सत्तामा हुनु राणा शासनका निम्ति दुर्भाग्य नै थियो। त्यो दुर्भाग्यसँग राणा शासनले सोझै साक्षात्कार गर्नु पर्यो, राष्ट्रिय काङ्ग्रेसले चलाएको सत्याग्रहका रूपमा। 2004 सालको शान्तिपूर्ण सत्याग्रह राणा शासक तथा नेपाली जनता दुवै थरीका निम्ति नौलो अनुभव थियो। तरबारको भरमा लिएको र बन्दुकको आडमा टिकाएको आफ्नो शासन व्यवस्थालाई निहत्ता जनताले चुनौती दिएको घटना राणाहरूका लागि अनौठो नभए पनि आश्चर्यजनक चाहिँ अवश्य थियो। भारतमा भएका सत्याग्रहका ठुला आन्दोलनका बारेमा राणाहरूले सुनेका र पढेका मात्र थिएनन्, कतिपय अवसरमा देखेका पनि थिए। त्यसकारण सत्याग्रह हुनु आफैमा अनौठो घटना थिएन। तर नेपालमा सत्याग्रहको आगो देशभरि, त्यसमाथि पनि काठमाडौँमा जुन रूपमा सल्कियो त्यसले उनीहरूलाई आश्चर्यमा पारेको थियो। सत्याग्रहको माग अत्यन्त साधारण थियो, मौलिक हकको बहाली। मौलिक तथा नागरिक हकको बहालीको मागभित्र लुकेको सत्ताको बाँडफाँडको सवाल बुझ्ने चेतनाको विस्तार तीन ताकाको नेपाली समाजमा सीमित थियो। तर राणाहरू त्यो मागको अर्थ र महत्त्व बुझ्दथे। उनीहरूलाई थाहा थियो कि नागरिक तथा मौलिक हकको अर्थ हो
जनतामाथि शासन गर्ने सरकारमा जनताका प्रतिनिधित्वको माग। त्यो मागले राणा शासनको सोझै उन्मूलन उल्लेख त कतै गरेको थिएन, तर त्यसले जहाँ प्रहार गर्न खोजेको थियो त्यही राणा शासनको कर्मस्थल हो भन्ने तथ्य नबुझ्ने उनीहरूमा थिएनन्। पद्मशमशेरले राष्ट्रिय आन्दोलनको पहिलो सशक्त उभारलाई पहिले शक्तिद्वारा दमन गर्न खोजे भने उनको त्यो हतियार काम नलागेपछि सम्झौताद्वारा शमन गराउने प्रयास गरे। उनले राणा शासन टिकाउन भारतको नयाँ सरकारसँग मित्रता जोड्न र विश्वमा शक्ति राष्ट्रका रूपमा चिनिन थालेको अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध कायम गर्ने ठुलो चेष्टा गरे। भारतको त्यो नयाँ सरकारसँग मैत्रीपूर्ण सम्बन्ध यथावत राख्न उनलाई सफलता मिले पनि अमेरिकासँग सम्बन्ध जोड्न भने उनी सफल भएनन्। भारतका नयाँ मित्रहरू पनि जनआन्दोलनको दमनका समर्थक थिएनन्। उनीहरू सोझै राणा सरकारका मामलामा हस्तक्षेप नगरेर पनि राजनीतिक सुधारको सुझाव दिन चुक्दैनथे। न चीनको आशा न अमेरिकाको भरोसा। अनि पद्मशमशेरलाई नेपालमा राजनीतिक सुधारको घोषणा गर्नुबाहेक अर्को विकल्प देखा परेन। उनले सुधारको घोषणा पनि गरे, तर त्यो सुधार कुनै पक्षका निम्ति पनि उपयोगी साबित हुन सकेन, न जनताका लागि राणाका निम्ति। जनतालाई राणा शासनको उन्मूलन चाहिएको थियो, त्यसमा सुधार होइन। त्यस्तै कट्टरपन्थी राणाहरूलाई सत्तामाथि एकहट्टी कब्जाको सुरक्षा पो चाहिएको हो, त्यसको हिस्सेदारी होइन। तसर्थ पद्मशमशेरको शासन अवधिकै जस्तो उनको राजनीतिक सुधार तथा वैधानिक कानुनको पनि नियत हुन पुग्यो, अर्थात् अकाल मृत्यु। पद्मशमशेरको शासनकाल अति छोटो भए पनि उनले जुन वैधानिक कानुनको निर्माण गरे त्यसको ऐतिहासिक दृष्टिले ठुलो महत्त्व छ। चन्द शमशेरका छोराहरूको महत्त्वाकांक्षा र शासन यन्त्रमाथिको पकडका कारणले जुद्ध शमशेर त टिक्न सकेनन् भने पद्मशमशेर जस्ता पिन्छेले शासन थामेर आफूले बनाएको विधान लागू गराउन सक्ने कुरा तिनताका कसैले पत्याएको थिएनन्। नभन्दै उनी छिट्टै पन्छिएर भारतको राँचीमा गएर बस्न थाले। प्रधानमन्त्रीको गद्दीमा रोलक्रम अनुसार मोहन शमशेर नै चढे। पद्मशमशेरको वैधानिक कानुनले त्यही नियति भोग्नु पर्यो जुन उनको शासनकालले भोग्नु परेको थियो, अकाल मृत्यु। त्यो विधान त्यसरी जन्मने बित्तिकै मर्यो। तैपनि त्यसको नेपालको वैधानिक इतिहासमा मात्र होइन, राजनीतिक इतिहासमा पनि महत्त्वपूर्ण भूमिका छ। त्यो विधानको निर्माणले राणा शासनलाई कसैले हल्लाउन सक्दैन र राणा शासनको कुनै विकल्प नै हुन सक्दैन भन्ने रूढिवादी धारणा राख्नेहरूलाई भावी परिवर्तनप्रति मानसिक रूपले तयार पार्न सचेत मात्र गराएन, उनीहरूले त्यस्तो परिवर्तन कुनै न कुनै दिन अवश्य आउँछ भन्ने विश्वास गर्न थाले। महात्मा गान्धीले भारतबाट अङ्ग्रेजलाई धपाएको कुरा पत्याउन नसक्ने त्यस प्रकारका रूढिवादीहरू नै तिनताकाको नेपाली समाजका खम्बा थिए। उनीहरू राणा शासनलाई अजर र अमर ठान्दथे। तर अब पद्मशमशेरले वैधानिक कानुनको निर्माण गरे। त्यसपछि उनीहरूको आँखा खुल्न पुग्यो कि राणाहरूका भाइ भारदारका लस्कर र पल्टन मात्र पर्याप्त रहेनछन्। त्यसै गरी जङ्गी र निजामतीका कर्मचारीहरूमा पनि वैधानिक कानुनको सकारात्मक परिणाम यो निक्ल्यो कि उनीहरूको मनको कुनै कुनामा कानुनी राज्य भए तोकिएको अधिकार आफूले प्रयोग गर्न पाइन्छ, हुकुमले त्यसलाई काट्न सक्दैन भन्ने पर्न थाल्यो। त्यो कानुनले नेपाली राष्ट्रिय काङ्ग्रेसको मागप्रति उदासीन रहनेहरूलाई पनि आशावादी हुन कर लगायो र उनीहरूमा राणाहरू अपराजय होइन रहेछन् भन्ने विश्वास जगायो। त्यस अर्थमा काङ्ग्रेसका लागि पनि त्यो सानो उपलब्धि थिएन। वैधानिक कानुन बनाएर पद्मशमशेरले राणा शासनलाई लम्ब्याउने जुन जतन गरेका थिए त्यो समयानुकूल लागे पनि उपयुक्त थिएन, त्यसैले त्यो सफल पनि हुन सकेन। जसको पतन हुन लागेको हुन्छ त्यसको पहिले मति भ्रष्ट हुन्छ। त्यसबेला राणाहरूको पनि मति भ्रष्ट भएको थियो, किनभने उनीहरूको पतन अनिवार्य थियो। मूर्खलाई अर्थी विष भए जस्तै कट्टरपन्थी राणाहरूलाई पनि सुधार विष बन्न पुग्यो। उनीहरूले पद्मशमशेर र उनका सुधार दुवैलाई एकै चोटले समाप्त पारिदिए। पद्मशमशेरको सुधारवादी विधानको असफलताले यो तथ्यलाई पुनः पुष्टि गर्यो कि तानाशाही व्यवस्था कुनै हालतमा सुध्रिन सक्दैन। या त त्यो आफ्नो ताकतका भरमा टिक्दछ या समाप्त भएर जान्छ। क्रमिक सुधार त्यसभित्र अटाउँदैन। त्यस प्रकार वैधानिक कानुनको अकाल मृत्यु तथा मोहन शमशेरको कट्टरवादको उत्थानले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पनि नेपालका राणाहरूलाई सुधार्न गाह्रो रहेछ भन्ने बोध गरायो। पद्मशमशेरको सुधारको घोषणा तथा वैधानिक कानुन बनाउने कुराले नेहरूलाई निकै उत्साहित हुनुभएको थियो र पद्मशमशेरको अनुरोधमा नेहरूलाई आफ्ना विश्वासपात्र सहयोगी शिवप्रकाशलाई सल्लाहकारका रूपमा काठमाडौँ पठाउनु भएको थियो। नेहरूलाई हृदय परिवर्तनमाथि विश्वास गर्नुहुन्थ्यो र राणाहरूको पनि हृदय परिवर्तन गर्न सकिने
आशा उहाँले राख्नुभएको थियो। तर राणा शासन हृदयहीन अर्थात् मुटु नभएको केवल पशुबलमा आधारित शासन थियो। त्यसैले त्यसमा परिवर्तन आउन सक्दैन भन्ने कुरा उहाँले सोच्नु भएन र पछि आफै धोका खानुभयो। तर राणाका त्यस्तो सबै नकारात्मक काम कारबाहीको क्रान्तिको पृष्ठभूमि निर्माणमा भने सकारात्मक प्रभाव परिरहेको थियो। एक शताब्दीसम्म राणा शासनले त्यस्तो कुनै राजनीतिक लहरको सामना गर्नु परेन जसले विश्वव्यापी परिवर्तनको सन्देश बोकेको होस्। नेपालका शासकहरूमा पृथ्वीनारायण शाह र जङ्गबहादुरलाई त्यसको श्रेय जान्छ कि उनीहरूले चाहे सचेत रूपमा होस् अथवा अचेत रूपमै किन नहोस्, जे गरे त्यसले उनीहरूमा युग चेतनाको बोध भएको आभास दिन्छ। हुनसक्छ काकतालीले पनि त्यस्तो श्रेय उनीहरूलाई मिलेको होस्। जे होस्, उनीहरूका पाइला तत्कालीन विश्व परिस्थितिसँग मेल खाने र विश्वव्यापी लहरलाई आफूभित्र पचाउन सक्ने क्षमताको परिचय दिने खालका थिए। त्यो इतिहासमा प्रमाणित तथ्य बनिसकेको छ। भारतका अङ्ग्रेज र मुगलहरूबीच दिल्ली सल्तनमाथि कब्जा जमाउन होडमा लामो र कठिन युद्ध चलेको मौकामा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको जुन अभियान चलाए त्यसलाई हाँक दिने बाह्य शक्तिलाई त्यसबेला यता हेर्ने अवकाश पटक्कै भएन। यता चीन आफ्नै आन्तरिक झगडामा व्यस्त थियो। त्यस्तो अनुकूल परिस्थिति भन्ने कल्पना अथवा विश्लेषण गरेर पृथ्वीनारायण शाहको अभियान सुरु भएको थिएन। उनी अघि बढेपछि ती सबै आफसे आफ मिलेका हुन्। तर जब भारतमा अङ्ग्रेजको शासन मजबुत भयो तब पृथ्वीनारायण शाहको पाइला पनि रोकियो। त्यसपछि नेपालका शासकले बढ्ने होइन अड्ने रणनीति अपनाउन बाध्य हुनु पर्यो। समरकन्ददेखि बर्मासँग अङ्ग्रेजहरूसँग राज्य विस्तारमा लागेकाले त्यो राज्य विस्तारको युगै थियो। त्यसबेला जसले हान्यो त्यसले जाने भन्ठानेर पृथ्वीनारायण शाहले जुन राज्य विस्तारको अभियान चलाए त्यो युगानुकूल थियो। त्यसैले उनलाई सफलता मिल्यो। त्यस्तै संयोगले जङ्गबहादुरलाई पनि साथ दियो सत्ता हत्याउन र त्यसलाई जोगाउन। भारतमा पराजित भएका राजा रजौटाहरू आफ्नो पुरानो गौरव र प्रतिष्ठा फिर्ता गराउने षड्यन्त्रमा लागिरहेका थिए र अङ्ग्रेजलाई शान्तिले रहन असम्भव तुल्याइरहेका थिए। त्यस्तै चीनका प्रान्तीय शासकहरूले चकचकी चलाएका थिए। सम्राटको पकड खुकुलो हुँदै गएको थियो। अस्थिरताको उग्र लहर चारैतिर मडारिएको थियो। अस्थिरताको त्यस्तै लहर नेपालको दरबारमा पनि चलेको थियो। स्थिरताको लहर चलेकै बेला जङ्गबहादुरले आफ्नो चातुर्य देखाए। भारतभित्रको आन्तरिक समस्यामा व्यस्त रहेको अङ्ग्रेज सरकार नेपालमा स्थिरता चाहन्थ्यो। त्यस्तो स्थिरता जङ्गबहादुरबाट सुनिश्चित हुने उनीहरूले देखे। भारत र चीन दुवैतिर अस्थिरताको लहर चलेको बेला नेपालमा जङ्गबहादुरलाई पनि चिट्टा परेको थियो। द्वितीय विश्वयुद्धपछि संसारभरि स्वतन्त्रता, राष्ट्रियता र प्रजातन्त्रको लहर चल्यो। त्यो लहरको सानो झलक 2004 सालको सत्याग्रह थियो। पद्मशमशेरको वैधानिक कानुन त्यो विश्वव्यापी लहरलाई आफूभित्र अटाउने र त्यस आफ्नो सत्ता पनि टिकाइराख्ने चतुर प्रयास थियो। तर अब राणाका दिन बितिसकेका थिए। त्यसले विनाशकाले विपरीत बुद्धि भयो। थोरै जगाउन खोज्दा उनीहरूले धेरै होइन सबै गुमाउनु पर्यो। त्यो प्रसङ्ग पछिलाई। पृथ्वीनारायण शाह र जङ्गबहादुरले सुरु गरेको शासन सम्हाल्ने उनका उत्तराधिकारीहरू शासकहरूले हावाको लहर पहिचान गर्न सकेनन्। परम्पराको निर्वाह अर्थात् दरबारले षड्यन्त्र र राणाले निर्मम दमनलाई नै आफ्नो शासनधार माने। सुधार र परिवर्तन गतिशील व्यवस्थामा मात्र सम्भव हुन्छ। राणा शासन त्यस्तो गतिशील व्यवस्था थिएन। त्यो त डर र त्रासको खम्बा थियो, पर्खाल जस्तै ठिङ्ग उभिएको। त्यस प्रकार कोमल मन भएका तथा आफ्नो निर्णयमा दृढ हुन नसक्ने पद्मशमशेरले राजीनामा गरेपछि रोलक्रम अनुसार मोहन शमशेर नेपालको प्रधानमन्त्री बने। उनी चन्द्र शमशेरका जेठा छोरा थिए र उनलाई नेपालको राजकाजको लामो अनुभव पनि थियो। उनका भाइहरू पनि एक थिए र सबै महत्त्वपूर्ण स्थानमा थिए। पद्मशमशेर जुन कारणले असफल बनेका थिए त्यसको विपरीत मोहन शमशेरमा उनलाई सफल तुल्याउन आवश्यक सबै क्षमता र गुणहरू विद्यमान थिए। मोहन शमशेरलाई सम्पूर्ण राणा भाइ भरदारहरूको समर्थन र सहयोग यस निम्ति पनि प्राप्त भएको थियो कि उनी कठोर थिए र नेपाली राष्ट्रिय काङ्ग्रेसले खडा गरेको चुनौतीहरूको दमनद्वारा उनले सामना गर्ने आशा उनीहरूको थियो। राणाहरूलाई आफ्नो सुख सुविधा र शासनाधिकार सुरक्षित राख्न मोहन शमशेर जस्तै कठोर तथा दमनकारी शासक चाहिएको थियो। किनभने काङ्ग्रेसले उनीहरूको शासनको जग हल्लाउन थालिसकेको थियो। उनीहरू चन्द्र शमशेरका सुखद दिनहरूको याद गर्दथे र मोहन शमशेरबाट ती दिनहरूको पुनरावृत्ति हुने कल्पना गर्दथे। त्यही कारण मोहन शमशेरले पनि प्रधानमन्त्री पद औपचारिक रूपमा सम्हाल्ने बित्तिकै उनीहरूको आशा अनुरूप पद्मशमशेरले घोषणा गरेको वैधानिक कानुन फिर्ता लिए र नेपाली राष्ट्रिय काङ्ग्रेसलाई गैर कानुनी घोषित गरे। मोहन शमशेर तानाशाहका आदर्श प्रतीक थिए। उनलाई कुन कुरामा दुविधा थिएन भने कुनै पनि तानाशाही व्यवस्था सुध्रिन सक्दैन। सुधार सम्झौता प्रजातान्त्रिक व्यवस्थामा मात्र सम्भव हुन्छ। सर्वसत्तावादी तानाशाही व्यवस्थामा त्यसको कुनै स्थान हुँदैन। फ्रान्सका अन्तिम सम्राट लुई 16 हुन् अथवा रुसका
जार निकोलस द्वितीय हुन्। कोही पनि सुधारवादी भएका थिएनन्। उनीहरू गतिच्युत भए तर झुकेनन्। उनीहरूले सुधार र सम्झौता गरेनन्। मोहन शमशेरलाई इतिहासको राम्रो ज्ञान थियो, त्यसैले उनले सुधारका हर सम्भावनाका ढोका बन्द गरेर क्रान्तिको खाँचोलाई अपरिहार्य तुल्याइदिए। क्रान्तिको तयारी कसरी भयो र त्यसले कसरी गति प्राप्त गर्यो त्यो प्रसङ्ग पहिले उल्लेख भइसकेको छ। यहाँ इतिहासको समीक्षा यस निम्ति आवश्यक हुन पुगेको हो कि त्यसबाट राणा शासनको स्वरूप, शक्ति र स्थितिको यथार्थ चित्रण खिच्न सकियोस् ताकि त्यसको अन्त्यको महत्त्व बुझ्न सबैलाई सुगम होस्। मोहन शमशेरले नेपाली राष्ट्रिय काङ्ग्रेसमाथि प्रतिबन्ध लगाउने र वैधानिक कानुनलाई रद्द गर्ने काम मात्र गरेनन्, उनले कुनै पनि प्रकारका राजनीतिक गतिविधिलाई बलपूर्वक रोक्ने भागीरथ प्रयास गरे। एकातिर देशभित्र राजनीतिक क्रियाकलापमाथि कठोर दमन चक्र चलाए भने अर्कोतिर भारतसँग सम्बन्ध सुधार्नु पनि कुनै असर बाँकी राखेनन्। उनले आफै भारतको भ्रमण गरेर भारतसँग शान्ति र मित्रताको सम्झौता गरे। त्यस्तो सन्धिद्वारा भारत सरकारको मन जित्ने मात्र होइन, भारतमा रहेर राजनीतिक गतिविधि चलाइरहेका नेपालीहरू उप पनि भारत सरकार मार्फत नियन्त्रण गराउने कूटनीतिक चाल चलेका थिए मोहन शमशेरले। त्यसका निम्ति उनले भारतमाथि मात्र निर्भर नरहेर संयुक्त राज्य अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध जोडेका थिए। चीनमा कायम भएको साम्यवादी सरकार क्रमशः तिब्बततर्फ अघि बढ्न थालेकाले नेपालको अशान्ति रोक्न अमेरिकाले भारतमाथि दबाब दिने अपेक्षा मोहन शमशेरले राखेका थिए। त्यो विषय चिन्ताका अन्तर्राष्ट्रिय चिन्ताको कारण बन्न पुगेकाले पनि राणाहरूले त्यसबाट फाइदा उठाउन खोज्नु स्वाभाविकै थियो। तर अभागीले खान लाग्यो भने मरेको सिनो पनि उठ्छ भने जस्तै राणाहरूको पक्षमा त्यस्तो कूटनीतिक प्रयासहरू सफल हुन सकेनन्। उल्टो अमेरिका र भारतको जनमत नेपालमा प्रजातान्त्रिक व्यवस्था कायम हुनुपर्ने पक्षमा बन्न पुग्यो र त्यो क्रान्तिकारीहरूका निम्ति नैतिक समर्थन हुन पुग्यो। वास्तवमा दुवै देशका सरकार र जनता परिवर्तनको पक्षमा खडा थिए। मोहन शमशेरको कठोरता नै उनको पतनको कारण बन्न पुग्यो। उनले सबै प्रकारका राजनीतिक गतिविधिमाथि रोक लगाएर नेपाली काङ्ग्रेसको क्रान्तिको आह्वानलाई त बल पुर्याएकै थिए, राजा त्रिभुवनमाथि पनि कठोर नियन्त्रण कायम गरेर उनलाई पनि विद्रोहको निम्ति तत्पर तुल्याए। जङ्गबहादुरकै समयदेखि राणाहरूले राजालाई खोपाको देउता बनाएका थिए, दिएको खानेर हराएको जति मात्रै मान्ने। त्यसभन्दा तलमाथि गर्ने प्रयास भएमा दरबारभित्रै कैद गर्ने उनीहरूको नीति थियो। त्यही नीतिका कारण राणा प्रधानमन्त्रीका सामु कुनै पनि राजा चुक्क बोल्दैनथे। त्यही पनि राणाहरू राजादेखि सतर्क रहन्थे र राजाहरूलाई आफू अनुकूल तुल्याउन राणा प्रधानमन्त्रीले आफ्नै छोरीको राजा अथवा युवराजसँग र राजाकी छोरीको आफ्ना छोरासँग वैवाहिक सम्बन्ध कायम गराएका थिए। रगतको नाता जोडेपछि राजाहरू राणा अनुकूल हुनेछन् भन्ने उनीहरूको अपेक्षा थियो र त्यो धेरै हदसम्म सत्य साबित भएको थियो। राजा त्रिभुवन त्यसको अपवाद निक्ले। त्रिभुवनलाई विलासी राजाका रूपमा हुर्काउन चन्द्र शमशेरदेखि जुद्ध शमशेरले सक्दो प्रयास नगरेका होइनन् र राजा त्रिभुवनमा विलासिताको आदत नपरेको पनि होइन। तर कैद नहो, चाहे त्यो सुनको पिंजरा होस् अथवा केन्द्रीय कारागारमा रहेको यामानको फलामे पिंजरा किन नहोस्, त्यसबाट उम्कने इच्छा सबै कैदीमा समान रूपमा हुन्छ। राजा त्रिभुवनमा पनि त्यो इच्छा प्रबल रूपमा थियो। उनले दरबार बाहिर सम्पर्क राख्न जे जस्ता उपाय र तरिका अपनाए त्यसबाट पनि उनको त्यस प्रकारको इच्छा प्रकट हुन्छ। अर्को कुरा, राजा त्रिभुवनको समयसम्म संसारको क्षेत्रमा ठुलो क्रान्ति सम्पन्न भइसकेको थियो। रेडियो र समाचारपत्रले दरबारमा प्रवेश पाइसकेको थियो। त्यसले गर्दा सामयिक विश्वको घटनाक्रमको परिचय उनलाई प्राप्त गर्न सुगम भएको थियो। दुईवटा विश्वयुद्ध, त्यसका परिणामका बारेमा जान्न र बुझ्न पनि तिनले ठुलो मद्दत पुर्याएका थिए। त्यही जानकारीले गर्दा उनलाई जनताको सङ्गठित शक्तिमाथि भरोसा जाग्न थालेको थियो। नत्र राजा महाराजाहरू सेना र बन्दुकलाई बाहेक जनतालाई शक्तिको रूपमा मान्यता दिँदैनथे र जनताको सङ्गठित शक्तिले राज्य सत्ता सञ्चालन गर्ने धारणामाथि उनीहरूको विश्वास पनि थिएन। द्वितीय विश्वयुद्धपछि स्वतन्त्रता र राष्ट्रियताको जुन लहर एसिया र अफ्रिकामा चलेको थियो, त्यसले पनि एक बन्दी सरह जीवन बिताउन बाध्य राजामा आशाको सञ्चार गराएको होला भन्ने अनुमान गर्न गाह्रो पर्दैन। राजा त्रिभुवनले प्रजापछि आफ्ना अनुभव व्यक्त गरेका कुराको चर्चा यथास्थान हुने नै छ। तर जुन बेलाको प्रसङ्ग यहाँ उठेको छ त्यसबेला राजाको व्यवस्था त्यस्तो थिएन। त्यसबेला त राजाले पनि राणा प्रधानमन्त्रीलाई बक्साउनु पर्दथ्यो र प्रधानमन्त्रीको इसारा बगैर बोल्न पनि मनाइ थियो। आखिर त्यो दिन आयो। त्यो मुक्ति र स्वतन्त्रताको दिन थियो। त्यो राष्ट्रियता, प्रजातन्त्र र जनताको विजयको दिन थियो। त्यो नेपालीलाई रैतीबाट जनताको श्रेणीमा उचाल्ने दिन थियो र त्यो राष्ट्रिय गौरवको प्रतिष्ठा स्थापना भएको दिन। नेपालीको अस्तित्व र आत्मगौरवको त्यो दिनमा शहीदहरूको सपना पनि साकार भएको थियो। त्यस्तो लाग्थ्यो मानव शहीदहरू पनि स्वर्गबाट नेपालीको विजय स्तव हेरिरहेका छन् र उनीहरू आफ्नो सपना साकार भएको देखेर अभिभूत भएका छन्। त्यो दिन थियो फागुन 7 गते 2007 साल। फागुन 7 गतेको बिहान साधारण बिहान थिएन।
त्यो बिहानले विक्रम सम्वत 1903 भाद्र 31 गतेको कोत पर्वपछि नेपालमा स्थापना भएको राणा शासन रूपी कालरात्रिलाई समाप्त पार्ने उज्यालो ल्याएको थियो। त्यही कारण पनि होला बिहान सबैले देखिएको कुहिरो नेपालको आकाशमा धेरै बेर टिक्न सकेन। एकैछिनपछि कुहिरो पातलिँदै गयो र न्यानो घाम हट्दै गएको कुहिरोबाट चिहाउन थाल्यो। दिन छिपिँदै गएपछि आकाश च्याङ्गे उग्रियो। उज्यालो घाममा पुरै काठमाडौँ उपत्यका मुसुक्क हाँसे जस्तै देखियो। किलागलको मेरो घर सबैलेदेखि साथीहरूले भरिभराउ थियो। तिलको गेडो राख्ने ठाउँ थिएन। कोही 4 भन्ज्याङ बाहिरका साथीहरू थिए भने कोही चाहिँ काठमाडौँकै विभिन्न टोलबाट जम्मा भएका थिए। सबैको उत्सुकता थियो दिउँसो आयोजना हुने समारोहप्रति। त्यो समारोहपछि नेपालमा राणा शासनको विधिवत अन्त्य र प्रजातान्त्रिक शासन व्यवस्थाको सूत्रपात हुने भएकाले पनि प्रजातन्त्रको पक्षमा काम गरेका साथीहरूमा त्यस्तो उत्सुकता हुनु स्वाभाविकै थियो। त्यस दिन राजा त्रिभुवनले राणा शासन समाप्त भएर प्रजातान्त्रिक शासन व्यवस्था लागू भएको औपचारिक घोषणा गर्ने र राणा शासनको बदला मुलुकमा शासन चलाउन अन्तरिम सरकार गठन गरेको घोषणा गर्ने हुनाले नै साथीहरू रोमाञ्चित भएका थिए। नहुन् पनि किन, त्यही दिनका लागि उनीहरूले अकथनीय दुःख कष्ट झेलेका थिए। दिनरात नभनी क्रान्तिको मैदानमा काम गरेका थिए। ज्यान हत्केलामा राखेर काम गर्ने प्रेरणा उनीहरूलाई त्यही एउटा कुराले प्राप्त भएको थियो कि एक दिन प्रजातन्त्र ल्याइ छाड्छौँ। उनीहरूको सङ्कल्प, साहस र सत्कर्मको परिणाम प्राप्त भएको थियो। नेपालले प्रजातन्त्र पाएको थियो। प्रतीक्षा थियो त्यसको औपचारिक घोषणाको। त्यो घोषणा दिउँसो 3 बजेको साइतमा हुने भएको थियो। प्रजातन्त्रको घोषणा गर्न के को साइत, त्यस विषयमा पनि हल्का विवाद नचलेको होइन। राजा त्रिभुवनले राजगद्दी त्यागेर क्रान्तिकारीको साथ दिएका उनलाई पनि क्रान्तिकारी राजा मानिएको थियो। जनताले उनलाई क्रान्तिकारी ठान्ने, उनी भने परम्परागत आडम्बर त्याग्न नसक्ने, यो कस्तो विरोधाभास भनेर मानिसहरूले कुरा नकाटेका पनि होइनन्। तर त्यस्तो कुराले परिवर्तनको मौलिक तत्त्वमा कुनै अन्तर नपार्ने हुनाले ती सबै आपसे आप सेलाएर गए। हामीलाई लाग्यो राजा आखिर राजै हुन्, ज्योतिषको मन पनि राखिदिउँ भनेर साइतमा शपथ ग्रहण र घोषणाको कार्यक्रम राखेका होलान्। अथवा राजालाई ज्योतिष विधामा विश्वासै पो थियो कि त्यसले घोषणा हुने विषयमा प्रभाव नपार्ने आएपछि विवाद उठाउनु नै किन। त्यही सोचेर सबै चुपो लाग्न पुगेका थिए। तर विवाद भने भुसको आगो जस्तै भित्रभित्रै धेरै बेरसम्म सल्किरहेको थियो। दिउँसो अपराह्न 3 बजे नारायणजी दरबारमा राजा त्रिभुवनबाट भएको घोषणा र मन्त्रीमण्डलको शपथ ग्रहणका साथै त्यो विवादको पनि अन्त्य भएको थियो। क्रान्ति गर्ने नेपाली काङ्ग्रेस, प्रजातन्त्रको घोषणा गर्ने चाहिँ राजा त्रिभुवन, यो त क्रान्तिकारीको विषय नभएर राजाको अनुग्रह जस्तो भएन र? त्यस्तो डेढ अक्कली तर्क गर्नेहरूको पनि कमी थिएन। क्रान्ति सम्झौतामा टुङ्ग्याउनुको मुख्य उद्देश्य थियो शान्तिपूर्ण हस्तान्तरण। त्यसको हस्तान्तरण राजाको भूमिका निर्णायकको जस्तो थियो। एक अर्थमा राजा रेफ्री थिए, राणा र काङ्ग्रेस खेलाडी। अर्को अर्थमा नेपालको राज्य सत्ता जनतामा शान्तिपूर्ण तरिकाले हस्तान्तरण गर्ने प्रक्रिया अर्को अर्थमा नेपालको राज्य सत्ता जनतामा शान्तिपूर्ण तरिकाले हस्तान्तरण गर्ने प्रक्रियामा राजाको भूमिका राष्ट्र प्रमुखको थियो, जसको औपचारिक घोषणाले त्यो प्रक्रियालाई वैधता प्रदान गर्दथ्यो। सङ्क्रमण कालमा त्यस्तो वैधताको प्रश्न बडो महत्त्वपूर्ण हुन्छ। जङ्गबहादुरले कोतपर्वपछि बन्दुक र तरबारको भरमा सत्तामाथि नियन्त्रण कायम गरिसकेका थिए। तैपनि रानी लक्ष्मीदेवीको पन्जापत्र नपाएसम्म उनी प्रधानमन्त्री तथा प्रधान सेनापति घोषित भएनन्। त्यो पन्जापत्र औपचारिकता मात्र थिएन। प्रचलित परम्परा अनुसार उक्त पदमा जङ्गबहादुरको नियुक्तिलाई वैधता प्रदान गर्ने माध्यम पनि पन्जापत्र नै थियो, जुन पन्जापत्र प्रदान गर्ने अधिकार रानी लक्ष्मीदेवीलाई राजा राजेन्द्रले विक्रम सम्वत 1900 को पुस 21 गते अर्थात् 5 जनवरी 1844 का दिन प्रदान गरेका थिए। जङ्गबहादुरदेखि मोहन शमशेरसम्मले राणा शासनका नाउँमा जुन शासन चलाए त्यसको वैधानिक आधार त्यही पन्जापत्र हो, जुन रानी लक्ष्मीदेवीले विक्रम सम्वत 1903 को भाद्र 31 गते अर्थात् 14 सेप्टेम्बर 1846 मा राजाबाट आफूलाई प्राप्त अधिकारको प्रयोग गरेर प्रदान गरेकी थिइन्। अर्थात् त्रिभुवनलाई राजाका रूपमा स्वीकार गर्ने नेपाली काङ्ग्रेस र राणा सरकार बीचको सत्ता हस्तान्तरणको प्रक्रिया पूरा गर्न सर्वप्रथम राजा आफैलाई त्यो अधिकार प्राप्त हुन जरुरी थियो। राजा त्रिभुवनले राणा शासन अन्त्य भएको घोषणा गर्नु अघि त्यस्तो अधिकार आफूले ग्रहण गरेको घोषणा गर्नु आवश्यक थियो, अनि मात्र उनी त्यस योग्य हुन सक्दथे। भनाइको मतलब राजा त्रिभुवनले पहिले राजेन्द्रले रानी लक्ष्मीदेवीलाई प्रदान गरेको अधिकार आफूले प्रतिसंहरण गरेको घोषणा गर्नुपर्दथ्यो। त्यसपछि मात्र उनको त्यसपछिको घोषणालाई वैधता प्राप्त हुन्थ्यो। यो बडो विचित्रको गाँठो लाग्न सक्दछ कि राजा त्रिभुवनले आफै त्यस्तो घोषणाद्वारा राणाहरूलाई प्रदान गरेको अधिकार प्रतिसंहरण गर्न सक्दथे भने त्यसअघि उनले किन त्यसो गरेनन्? किन 2007 साल फागुन 7 गतेको साइत पर्खनु पर्यो? शान्तिपूर्ण सत्ता हस्तान्तरणको मर्म र महत्त्व त्यही प्रश्नको जवाफमा अन्तरहीन भएकाले अर्को अङ्कमा त्यसमाथि विस्तृत प्रकाश पार्ने प्रयास हुनेछ।
हस्तान्तरणको प्रक्रियाका प्रश्न राज्यको उत्पत्तिदेखि उठेको र समाधान हुन बाँकी रहेको प्रश्न हो। त्यसको उत्तरको खोजमा अनेकपल्ट राज्य विप्लव र क्रान्ति भए, अनेक शासकको हत्या र निर्वासन भयो, तर त्यो प्रश्न जहाँको त्यहीँ रह्यो। प्रजातान्त्रिक आन्दोलनको विकासले त्यसको तर्कसङ्गत तथा औचित्यपूर्ण आधारको खोज गरेर भन्यो, सत्ता हस्तान्तरण शान्तिपूर्ण तरिकाले हुनुपर्छ। राजतन्त्रको विकासपूर्व सत्ता हस्तान्तरणको आधार जसको हातमा लट्ठी उसैले लैजान्छ भैँसी थियो। राजतन्त्र बलियो हुन थालेपछि वंश परम्पराको नयाँ चलन चल्यो। राजाको छोरा राजा हुने त्यो चलनले समाजमा क्रमशः मान्यता पाउँदै गयो। वंश परम्पराको अर्थ राजा मरेपछि सत्ता उसको छोराको वंश परम्पराको अर्थ राजा मरेपछि सत्ता उसको छोरामा हस्तान्तरण हुने हो। राजगतिको उत्तराधिकारीको घोषणा राजाको मृत्युपूर्व नै गर्ने परम्परा यस निम्ति बसेको हो कि राजा मरेपछि गद्दीका लागि सङ्घर्ष नहोस्। उत्तराधिकारीको घोषणा यथार्थमा सत्ता हस्तान्तरणको प्रक्रियाको निर्धारण हो र त्यही राजतन्त्रको विशेषता पनि हो। राजतन्त्रको त्यस्तो परम्परा पनि निर्वाध चल्न सकेन। कहीँ राजाका छोराहरूले, कहीँ भाइ र अझ कहीँ रानीहरूले त्यसको उल्लङ्घन गरेर आफ्नो सत्ता स्थापित गरेका घटनाहरू इतिहासका पानाभरि पाइन्छन्। नेपालकै इतिहासमा पनि राज्य सत्ताको उत्तराधिकारीको प्रश्नमा ठुल्ठुला षड्यन्त्रहरू भएका थिए र त्यही दुर्भाग्यको शिकार भएर नेपाली जनताले शताब्दीौँसम्म राणा शासनको अन्धकार भोग्न बाध्य हुनु परेको थियो। तर त्यस क्रममा पनि सत्ता हस्तान्तरणको आधारलाई भने अपहेलित गरिएन। सत्ता हस्तान्तरणको प्रक्रिया जस्तोतुकै भए पनि त्यसलाई वैधता प्रदान गर्ने मूल आधारलाई चाहिँ श्रृङ्खलाबद्ध तुल्याइएको छ। अर्थात् सत्ता हस्तान्तरणको आधार राजाको लालमोहरलाई बनाउने परम्परा इतिहासको लामो क्रममा अक्षुण्ण रहेको छ। सेनाको एउटा टुकडीलाई आफ्नो हातमा लिएर राज्य सत्तामाथि कहिले राजकुमार, कहिले रानी तथा कहिले सेनापतिले सत्ता हत्याएका छन् र सत्ता परिवर्तनको बोध गराएका छन्। तर त्यस्तो सत्ता हस्तान्तरणको आधार शक्ति हुन्छ, वैधानिक आधारले त्यसको संरक्षण गर्दैन। आधुनिक युगमा पनि सेनाको सहयोगले नै धेरै ठाउँमा सत्ता पलट भएको छ र त्यस्तो प्रत्येक सत्ता परिवर्तन तथा सत्ता हस्तान्तरणमा वैधताको प्रश्न खडा भएको र त्यही कारण लामो समयसम्म सङ्घर्ष चल्ने गरेको छ। त्यस प्रकारका आन्दोलन अथवा सङ्घर्षको विजय र पराजयपछि पनि त्यसलाई वैधता प्रदान गर्ने आधारको खोजी चाहिँ बाँकी नै रहन्छ, किनभने हस्तान्तरणको प्रश्न भविष्यसँग गाँसिएको हुन्छ। तत्कालको समाधानले मात्र त्यसको उत्तर पर्याप्त हुँदैन। राज्य क्रान्तिका इतिहासहरूमा फ्रान्सको राज्य क्रान्ति सन् 1989 र रुसी क्रान्ति सन् 1917 महत्त्वपूर्ण छन्। ती दुवै क्रान्तिले आफ्नो देशबाट प्रजातन्त्रको उन्मूलन गरेर इतिहासमा सर्वथा नौलो पद्धतिको विकास गरे। फ्रान्सको राज्य क्रान्ति सत्ताको हस्तान्तरणको सवालमा उत्पन्न विवादले नै त्यो रक्ततापूर्ण तथा अराजक हुन पुग्यो। यदि सन् 1989 भएको राष्ट्रिय सभा नेसनल एसेम्ब्लीको सदस्यहरूको चुनावमा निर्वाचित थर्ड स्टेटका प्रतिनिधिहरूले राम्ररी काम गर्न पाएका भएर लुईले जनताका प्रतिनिधिहरूको सम्मेलन स्थल नेसनल एसेम्ब्लीको मूल ढोकामै भोटे ताल्चा झुन्ड्याइ नदिएको भए भग्न टेनिस कोर्टमा भेला भएर उनीहरूले नयाँ संविधान सभाको चुनावको माग गर्नुपर्ने थिएन। शान्तिपूर्ण सत्ता हस्तान्तरणको बाटो राजाले रोकिदिएकाले बलजफ्ती त्यो ढोका खोल्न क्रान्तिकारीहरूले बाध्य हुनु परेको थियो। प्रजातान्त्रिक आन्दोलनले क्रान्तिको बाटो रोज्नुको अर्थ यो कदापि होइन कि आफूलाई सत्तामा पुर्याउन सकियोस्। उनीहरूको सर्वोत्तम प्रयास हो सत्ता प्राप्तिको माध्यम र आधार शान्तिपूर्ण होस् र त्यो सर्वस्वीकार्य होस्। सर्वस्वीकार्य यस मानेमा कि त्यसको आधार व्यापक तथा पारदर्शी होस् र त्यो जनताबाट अनुमोदित भएको होस्। प्रजातन्त्रमा चुनावले यत्रो विधि महत्त्व प्राप्त गरेको कारण पनि यही हो। फ्रान्सको क्रान्तिले हिंसाको बाटो पक्राउनु परेको कारण हो शान्तिपूर्ण हस्तान्तरणको मार्ग अवरुद्ध हुनु। ब्रिटेनमा म्याग्ना कार्टामा राजाले सही छाप गरेपछि त्यहाँको प्रजातान्त्रिक पद्धतिको विकासमा त्यो एउटा मार्गनिर्देशक घटना बन्न पुग्यो। ब्रिटेनको प्रजातान्त्रिक आन्दोलनको विकास क्रममा म्याग्ना कार्टा सत्ता हस्तान्तरणको आदर्श र प्रतीक बनेको छ। त्यो घटनाले सोझै र तत्कालै सत्ता हस्तान्तरण भएको थिएन, तर त्यसले जुन काम गरेको थियो त्यो चाहिँ सत्ता हस्तान्तरणको मूल बाटो साबित थियो। रुसको क्रान्तिले अर्कै बाटो रोज्न पुग्यो। रुसका जारले गद्दी त्याग गरेपछि संविधान निर्माणको निम्ति संविधान सभाको चुनाव भएर संविधान बनाउने तयारी गरिरहेको बेला रेड गार्डको बलमा लेनिनले सत्ता हस्तगत गरेका थिए। रुसका जारले करेन्स्कीको सरकारलाई सत्ता हस्तान्तरण गरेका थिए। करेन्स्कीले संविधान सभाको चुनाव सम्पन्न गराएका थिए, तर नोभेम्बर क्रान्ति बलपूर्वक भएको र सत्ता हस्तान्तरण नभएर खोसिएको थियो। लेनिन र उनको पार्टीले बन्दुकको भरमा सत्ता बलात् खोसेका हुनाले
त्यसको आधार पनि बन्दुक र सेना हुन पुग्यो। रुसमा सत्ताको अपहरण बलपूर्वक भएकै कारणले त्यसलाई थाम्न पनि निरन्तर शक्तिको प्रयोग गर्नुपर्यो। ट्रटस्की र मिलोभान जिलासले पनि पछि त्यसको पुष्टि गरेका थिए। 70 वर्षपछि कम्युनिस्ट शासनको जसरी पतन भयो त्यसबाट पनि यो तथ्यको पुष्टि हुन्छ कि सैनिक बलको प्रयोगबाट अर्जित राज्य सत्ताबाट सेना तत्त्वलाई निकाल्ने बित्तिकै त्यो धराशायी हुन्छ। रुस त्यसको ज्वलन्त उदाहरण भएको छ। त्यही कारण सत्ता हस्तान्तरणको प्रक्रिया प्रजातान्त्रिक हुनुपर्नेमा उनीहरूको जोड रहिआएको हो। नेपालमा सत्ता हस्तान्तरणको आधुनिक युग फागुन 7 गतेको घोषणाले ल्याएको र त्यसको आधारका बारेमा अझै भ्रम बाँकी रहेकाले यो ऐतिहासिक पृष्ठभूमिको आवश्यकता पर्न गएको हो। जसरी विवाह अनुष्ठानको सम्बन्ध सम्पत्तिको उत्तराधिकारीसँग सम्बन्ध छ, त्यसरी नै सत्ता हस्तान्तरणको प्रश्न सत्ताको आधारसँग गाँसिएको छ। विवाह भए पनि नभए पनि स्त्री पुरुषको सम्बन्धबाट बालकको जन्म हुन्छ र त्यो हुर्कन्छ। तर त्यसरी जन्मिएको व्यक्तिले पैतृक सम्पत्तिमाथि दाबी गर्न सक्दैन। विवाहले स्त्री पुरुषको सम्बन्ध जस्तोसुकै भए पनि शारीरिक सम्बन्ध जोसुकैसँग राखेर जाय जन्म भएको पनि बच्चाको थर बाबुतिर जान्छ र ऊ बाबुको पैतृक सम्पत्तिको हकदार हुन्छ। त्यसकारण विवाह एक यस्तो अनुष्ठान हो जसले सम्पत्तिको उत्तराधिकारीलाई वैधता प्रदान गर्ने काम गर्दछ र त्यसलाई निरन्तरता प्रदान गर्दछ। त्यसैगरी सत्ता हस्तान्तरणको आधारले पनि त्यसलाई वैधता प्रदान गर्दछ र भविष्यको बाटो सुनिश्चित तुल्याउँछ। 2007 साल फागुन 7 गतेको राजा त्रिभुवनको घोषणाले पनि सत्ता हस्तान्तरणको त्यही प्रक्रियालाई पुरा गर्यो जुन उनले उत्तराधिकार तथा क्रान्तिबाट प्राप्त गरेका थिए। म्याग्ना कार्टा ब्रिटिसहरूको प्रजातान्त्रिक आन्दोलनको स्रोत तथा आधार हो। त्यसपछिका आन्दोलन र सुधार म्याग्ना कार्टामा अभिव्यक्त विचार र भावनालाई मूर्त रूप दिन भएका हुन्। ब्रिटेन अहिले जहाँ पुगेको छ त्यसको प्रस्थान बिन्दु चाहिँ म्याग्ना कार्टा नै हो। स्वतन्त्रता, समानता तथा भातृत्व फ्रेन्च दार्शनिक रुसोका सैद्धान्तिक चिन्तन मात्र रहने थिए यदि तिनलाई फ्रान्सको राष्ट्रिय सभाले आफ्नो संविधानको मूल उद्देश्य घोषणा नगरेको भए। जब फ्रान्सको राष्ट्रिय सभाले आफ्नो उद्देश्य ती तीन मूलभूत उद्देश्यको प्राप्ति हो भन्ने घोषित गर्यो तब ती विचार एक दार्शनिकको दृष्टिकोण अथवा चिन्तित मात्र रहेन, सम्पूर्ण फ्रेन्च राष्ट्रको लक्ष्य बन्न पुग्यो। फ्रान्सको त्यसपछिको इतिहास ठुल्ठुला उथलपुथलका घटनाले भरिएको छ। त्यही पनि फ्रान्सेली जनताको आकाङ्क्षा तिनै मूलभूत उद्देश्यको प्राप्ति रहेको र जसको घोषणा सन् 1789मा भएको थियो। त्यसकारण फ्रेन्च प्रजातन्त्रको उद्गम स्थल त्यही हो। अमेरिकी स्वतन्त्रताको घोषणा पनि त्यस्तै अर्को अमर दस्तावेज हो। अमेरिकाले आफ्नो नियति आफैले निर्धारण गरेर स्वतन्त्रताको जुन घोषणा गर्यो त्यही उसको राजनीतिक भविष्यको मूल स्रोत बन्न पुग्यो। भारतको स्वतन्त्रताको घोषणा भाइसराय लर्ड माउन्टबेटनले गरेका हुन्। उनको नियुक्ति ब्रिटिस सरकारले गरेको थियो, जुन सरकारले सन् 1857मा भारतको शासन इस्ट इन्डिया कम्पनीबाट आफ्नो हातमा लिएका थियो। इस्ट इन्डिया कम्पनी ब्रिटेनको एउटा व्यापारिक कम्पनी थियो र त्यसले भारतका शासकहरूबाट व्यापार गर्ने र आफ्ना मानिसहरूको सुरक्षाका निम्ति हतियार राख्ने सम्झौता गरेको थियो। कालान्तरमा त्यही सम्झौताका आधारमा इस्ट इन्डिया कम्पनीले भारतको विभिन्न राज्यहरू जितेर आफैलाई भारतको शासक घोषित गरेको थियो। तसर्थ वाइसराय लर्ड माउन्टबेटनको स्वतन्त्रताको घोषणाको अर्थ हुन पुग्यो इस्ट इन्डिया कम्पनीको उत्तराधिकारी प्राप्त गर्ने ब्रिटिस सरकारको भारतमाथिको शासकको अन्त्य। तर त्यस्तो घोषणा गर्ने आधार चाहिँ उनलाई ब्रिटिस सरकारले प्रदान गरेको थियो, जुन सरकारलाई त्यस्तो अधिकार इस्ट इन्डिया कम्पनीले र इस्ट इन्डियालाई भारतका शासकहरूले प्रदान गरेका थिए। नेपालको सन्दर्भमा 2007 सालको राजा त्रिभुवनको घोषणाले एउटा महत्त्वपूर्ण तथ्यलाई इन्कार गरेको छ। त्यो हो राजा राजेन्द्रको सन् 1843को घोषणा। राजा राजेन्द्रको त्यही घोषणाका आधारमा रानी लक्ष्मी देवीले नेपालको शासन चलाएकी थिइन् र कोतपर्व पनि उनकै इच्छा र इसारामा भएको थियो। यथार्थमा सन् 1843देखि 1846सम्म नेपालको राजकाजका निम्ति जति पनि नियुक्तिहरू भए ती सबै लक्ष्मीदेवीबाटै भए। कोतपर्वपछि जङ्गबहादुरलाई प्रधानमन्त्री तथा प्रधान सेनापतिमा नियुक्ति गर्ने पनि उनी हुन्। राजा राजेन्द्रकै नाउँमा शासन चले पनि हाल हुकुम रानीको थियो। युवराज सुरेन्द्र तिनताका बन्दी जस्ता थिए। उनी सन् 1947 अर्थात् विक्रम सम्वत 1904 वैशाख 31 गते आफ्ना पिता राजेन्द्रलाई गद्दीच्युत गरी राजा भएका थिए। भनाइको अर्थ हो सुरेन्द्र वीर विक्रम शाह
कोत पर्व सकिएको 8 महिनापछि मात्र राजा घोषित भएका थिए। उनलाई जङ्गबहादुर राणाले राजा बनाएका थिए। सुरेन्द्रले जङ्गबहादुरलाई कोत पर्वको लगत्तैपछि प्रधानमन्त्री बनाएको कुरा सत्य होइन। राजा राजेन्द्रलाई गद्दीबाट निकालेर युवराज सुरेन्द्रलाई गद्दी चढाइसकेपछि राजा सुरेन्द्रले जङ्गबहादुरलाई प्रधानमन्त्री तथा प्रधान सेनापति पदमा पुनर्नियुक्ति गर्नु स्वाभाविक हो। तर कोत पर्व हुँदा चाहिँ राजेन्द्र नै राजा थिए र रानी लक्ष्मीदेवीले राजाका नाउँमा शासन चलाएकी थिइन्। 2007 सालको राजा त्रिभुवनको घोषणामा विक्रम सम्वत 1903 सालको यो राज्यको गद्दीमा राज भएको हाम्रा स्वर्गीय पूज्य जिजु बुबाज्यू श्री 5 महाराज धीराज सुरेन्द्र वीर विक्रम शाहदेव जो भनिएको छ त्यो नेपालको राजगद्दीको उत्तराधिकारीको दृष्टिले ठिक भए पनि ऐतिहासिक तथा तथ्यात्मक हिसाबले ठिक होइन। त्यसको उदाहरणका लागि त्यहाँ 2007 सालको राजा त्रिभुवनको घोषणा, यसअघि विक्रम सम्वत 1900 को राजा राजेन्द्रको घोषणा तथा युवराज सुरेन्द्रलाई राजा घोषित गर्दाको घोषणा जस्ताको त्यस्तै तल दिएको छ। 1. राजा राजेन्द्रको रानी लक्ष्मीदेवीलाई अधिकार दिएको घोषणा। 1 महिनापछि यानि विक्रम सम्वत 1900 पौष तदनुसार जनवरी 5 तारिक 1843 ईसाईका दिन श्री 5 महाराज धीराज राजेन्द्रबाट मुख्य भारदारहरूलाई राज दरबारको चोकमा जम्मा गरी तल लेखी बमोजिमका कुराहरूको घोषणा गरी बक्सियो। तिमीहरू सबैलाई थाहा होस् भन्नाको निमित्त आजको दिनमा हामीबाट तिमीहरूलाई यो सुनाइ बक्सम छम कि खास हाम्रो मन खुसले हामीले बक्सेको हुँदा अब उपरान्त बडा महारानी लक्ष्मी देवी कान्छा महारानीलाई तिमीहरूले आफ्नो बादशाह सम्झी उनको हुकुम मानु। उनी लक्ष्मी देवीलाई तल दफामा लेखी बमोजिमका अख्तियार हामीबाट बक्सेका छौँ। 1. राजवंशदेखिका मानिसलाई बाहेक अरू गैरलाई कैद गर्ने, अङ्गभङ्ग गर्ने, देश निकाला गर्ने, ज्यान लिन, जागिरबाट बर्खास्त गर्ने हुकुम दिनमा। 2. मुलुकको जुनसुकै नोकरलाई पनि भर्ना गर्ने, झिक्ने, सरुवा गर्ने अथवा प्रमोसन दिने। 3. चीन, अङ्ग्रेज र भोटसँग सबै किसिमको राजकाज सम्बन्धको काम गर्ने। 4. अवस्था परे अनुसार माथि लेखिएका देशहरूसँग लडाइँ गर्ने अथवा मिलापत्र गर्ने। 2. राजा राजेन्द्रलाई गद्दीच्युत गरेर सुरेन्द्रलाई राजा घोषित गर्ने घोषणा। प्रधानमन्त्री जङ्गबहादुरले श्री 5 सुरेन्द्रलाई राजगद्दीमा राख्ने तर्जुमा मिलाई विक्रम सम्वत 1904 वैशाख 31 गते तदनुसार मे 12 तारिक 1847 ईसाईकै दिन भाइ भारदार रैती दुनियाँको साथै सम्पूर्ण सेनाका जवानहरूलाई उर्दी पुँजीको साथै आदेश समेत दिई टुँडिखेलमा जम्मा गरे। साथै ती 2 जवान शेरमर्दन हमाल र डम्बरसिंह बिष्टलाई उपस्थित गराई सम्पूर्ण सेनाका जवानहरूका साथै भेला परेका सबैलाई श्री 5 राजेन्द्रको लालमोहर सबै परि सुनाएर भने, सिपाही अफिसर हो, हालैमा भएको खराब घटनाको तिमीहरूलाई अनुभव भएकै छ। अब महाराज राजेन्द्र वीर विक्रम शाहबाट जङ्गबहादुर आफैलाई मार्नु भन्ने तिमीहरूलाई हुकुम मिलेको छ। सो सजाय भोग्नलाई जङ्गबहादुर यहाँ खडा छ। सिपाही हो, मलाई मार्नलाई साहस पुर्याउने तिमीहरूमध्ये यहाँ कोही छ। सिपाहीहरू सबैले एकैसाथ प्रेजेन्ट अफ आर्म्स गरेर जवाफ दिए। सेनाको आफूप्रतिको प्रेम भाव देखि सुनि चारैतर्फ फर्की जङ्गबहादुरले हात हल्लाए। त्यसपछि खरीको बोटको चौतारामा उक्ली तल लेखिएका कुरा पढि सुनाए। महाराज राजेन्द्र वीर विक्रम शाह यतिन्जेल मुगला नै राज भई बक्सेको छ। उहाँले गरी बक्सेको कारबाहीहरू पनि तिमीहरू सबैलाई प्रष्टै थाहा भएको हुँदा अब उहाँ उप राजकाजको विश्वास हामीले राख्न सकुन् असम्भवको कुरो छ। अब सबैलाई थाहा होस् भन्नाको खातिर यो भन्दछु कि आजको दिनदेखि उहाँले गद्दी त्याग गरी बक्सेको हामीले सम्झनु पर्यो र युवराज सुरेन्द्र विक्रम शाह आजका दिनदेखि गद्दीको हकदार भई बक्सी नेपालको श्री 5 महाराज धीराज होइ बक्स्यो। 3. श्री 5 त्रिभुवनको 2007 साल फागुन 7 गतिको शाही घोषणा। आगे हाम्रो मुलुकका भाइ भारदार सन्त महन्त रेती दुनियाँ साहु महाजन गैरगे यथोचित। उपरान्त सम्वत 1903 सालमा त्यस समयमा यो राज्यको गद्दीमा राज भएको हाम्रा स्वर्गीय पूज्य जिज्यू बुबाज्यू श्री 5 महाराज धीराज सुरेन्द्र वीर विक्रम शाहदेवले धेरै गम्भीर र महत्त्वपूर्ण कारणले आफ्नो र आफ्ना उत्तराधिकारीहरूका तर्फबाट यो मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर राणालाई सुम्पी बक्सेको हुनाले उपरोक्त श्री 3 महाराज जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले हाम्रा पूर्वजहरूका तर्फबाट मौसुफहरूका प्राइम मिनिस्टरको हैसियतमा यो राज्यको शासन चलिआएकाले औ वर्तमान समयमा श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणाले हाम्रो तर्फबाट औ हाम्रा नाममा यो राज्यको शासन चलाइआएको हो। औ हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले
निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकाले सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास भएका दुनियाँका प्रतिनिधिहरू समेत सम्मिलित भएको एक मन्त्रीमण्डलको गठन होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकाले तसर्थ हामीबाट यो घोषणाद्वारा हामीलाई हाम्रो कार्यको सम्पादनमा मद्दत गर्न हाम्रा अति विश्वासपात्र र प्रिय श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणा, हाम्रो प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री श्री मिनिस्टर बबर शमशेर जङ्गबहादुर राणा, रक्षा मन्त्री 3 श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, 4 श्री सुवर्ण शमशेर अर्थमन्त्री, 5 श्री चुडा राज शमशेर वन विभागका मन्त्री, 6 श्री गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री, 7 निपजङ राणा शिक्षा मन्त्री, 8 श्री भद्रकाली मिश्र यातायात मन्त्री, 9 यज्ञबहादुर बस्नेत स्वास्थ्य स्वायत्त शासन मन्त्री, 10 श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री समेत अरू मन्त्रीहरू सम्मिलित भएको एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। माथि उल्लेख गरेका मानिसहरू हाम्रो इच्छाअनुसार आफ्नो अहोदामा रहनेछन् संयुक्त रूपमा हामीप्रति जिम्मेदार रहनेछन्। यो राज्यको शासन सम्बन्धी विषयहरूमा मन्त्रीमण्डलका सबै निर्णयहरू हामीलाई जाहेर गर्ने हाम्रो प्राइम मिनिस्टरको कर्तव्य हुनेछ। यो राज्यको शासन सम्बन्धी विषयहरूका बारेमा हामीले खोजिबक्सेका सबै समाचार पनि उनले हामीलाई जाहेर गर्ने उनको कर्तव्य हुनेछ। हामी यसद्वारा हाम्रा सबै प्रजालाई हामी र हाम्रा उत्तराधिकारी प्रति सच्चा वफादारी धारणा गर्नका निमित्त आमन्त्रण गर्दछौँ। हाम्रा सबै जङ्गी निजामती अफिसरहरू र यस राज्यका अरू बासिन्दाहरूलाई आज्ञाकारी भई हाम्रा मन्त्रीहरूलाई निजका कर्तव्यको सम्पादनमा मद्दत र सहायता गर्नलाई आदेश गरिबक्सेका छौँ। राजनैतिक अपराधमा परेका सबैलाई निजहरू 2007-12-20 अघि आफ्ना घर फर्की शान्तिमय कामकाजमा लागे भने निजहरूलाई माफी र विस्मृति दिने त्यस्तो अपराधमा जफत भएका निजहरूका जायदाद तिनीहरूलाई फिर्ता दिने हाम्रो शाही इच्छा छ। यो हाम्रो आन्तरिक आशा छ कि यो नयाँ व्यवस्था सरकार र दुनियाँले मिलिजुली नेपालको उन्नति र समृद्धिका निमित्त प्रयत्न गर्नेछन्। परमेश्वरले हामीलाई र हाम्रा उत्तराधिकारी वर्गलाई हाम्रा प्रजाको हितका निमित्त उपरोक्त हाम्रा इच्छाहरू पालना गर्ने शक्ति दिउन्। नारायणी दरबार, काठमाडौँ।